काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहलाई एकजना बाले चस्मा खोलेर आँखा हेर्नुभएछ। त्यो भिडियो एकदमै भाइरल पनि भइरहेको छ। खास उहाँले के साँच्चीकै आम जनताले भने जस्तै बालेन्द्र शाह गजडी अर्थात् गाँजा खाएको सुरुमा बोल्छन् भनेर हेरेका थिए कि आखिर बालेन्द्र शाहको आँखामा जनताको माया कतिको छ त, परिवर्तनको सम्भाव कतिको छ त भनेर हेर्नु भएको के जस्तो लाग्यो तपाईँलाई? मूलत के छ भन्दाखेरि अब अलिकति चाहिँ एजेड चाहिँ पुरुषहरू चाहिँ के भन्दाखेरि एउटा जीवित भगवानको रूपमा रहेका हुन्छन्। उसले आफ्नो त्यो बाल्यकाल जवानीकाल र त्यो आफ्नो जीवनको सङ्घर्ष परिस्थिति सब अध्ययन गरेका हुन्छन्। बालेन्द्र शाहको नाम अत्यन्त चर्चामा आएर देश विदेशमा समेत उसको नाम रोशन भएको अवस्था र चाहिँ भावी प्रधानमन्त्री रूपमा उपस्थित भएर देशलाई बनाउने चाहिँ एउटा नेतृत्वको रूपमा रहेको चाहिँ युवालाई एउटा बुवाले चाहिँ उनलाई चस्मा हेरेर आँखाको यिनको हेराइको के हो, यिनको दृष्टि के हो र यिनमा चाहिँ के खालको क्षमता छ र दृष्टिले पनि मान्छेले के हुन्छ भन्दाखेरि हेराइ नै यस्तो चिज हो जुन हेराइले के हुन्छ भन्दा हेराइकै कारण माया पनि त हेराइबाट हुन्छ। आँखा नै नभए भने तपाईँले कोसँग प्रेम गर्नुहुन्छ, तपाईँले प्रकृतिसँग प्रेम गर्नुहुन्छ, पशु पन्छीसँग प्रेम गर्नुहुन्छ, प्रेमिकासँग प्रेम गर्नुहुन्छ, श्रीमतीसँग प्रेम गर्नुहुन्छ, बालबच्चासँग प्रेम गर्नुहुन्छ, देशसँग प्रेम गर्नुहुन्छ। त्यो प्रेम गर्ने र घृणा गर्ने त हेराइबाट पनि फरक पर्छ नि त। हेराइमा पनि उसको चाहिँ अदृश्य शक्ति र चाहिँ अद्भुत चाहिँ के भन्दा एउटा व्यक्तित्व र नेतृत्व लुक्या हुन्छ। त्यो अब्जर्भेसन गर्नुको लागि र इन्भेस्टिगेसनको लागि बालेनको चाहिँ देशप्रतिको हेराइ के छ, यो हेराइमा कतै चाहिँ छदमबेसी अनुहार त छैन भन्ने खालको चाहिँ जस्टिफिकेसनको लागि उहाँले चाहिँ के भन्दा सधैँ कालो चस्मा लाउनु, उहाँको आँखा कस्तो छ है। जस्तै बालेनको त एउटा ठुलो आम सभामा त कोही भाषण पनि भएको अवस्था छैन। जस्तै मदन भण्डारी विभिन्न मान्छेले भाषण गर्दै रवि लामिछानेले भाषण गर्न हिँडेका छन् र बृहत चाहिँ भाषण त उहाँबाट भएको पनि छैन र टुक्का टाक्की मात्रै गर्नुभएको छ भने बालेन हो के, बालेनमा के शक्ति छ, किन 81 चाहिँ के भन्दा बालेन नेपालमा उदायो, बालेनले के साँच्चै देश बनाउला त, के बालेन साँच्चै देशको प्रधानमन्त्री होला त, के यो चाहिँ केटाले गर्न सक्ला त भनेर एउटा बाउले आफ्नो छोराको आँखा हेरेर विश्लेषण गरेको अवस्था पक्कै पनि हो र त्यो गर्न पाइने अवस्था पनि जन्मिएको यथास्थिति पनि हो। तर मेयरको अहिले उम्मेदवारको लागि घर दैलो क्रममा बालेन्द्र शाहले कतै माला पनि लगाएको देखिएन, जनतासँग भोलाकुसारी पनि गरेको देखिँदैन। माला नलगाउनुको खास कारण चाहिँ के हो, जनता जान्न चाहिरहेछ। अब मूलत के छ भन्नुहुन्छ भन्दाखेरि अब तपाईँलाई प्रश्न भन्नुपर्दा हामीले चाहिँ के चाहन्छौँ भन्दा हाम्रो आफ्नो मौलिकता, धर्म, संस्कृति, वेशभूषा, कल्चर होइन, पहिचान, नेपाल, रीतिथिति होइन, सबै कुरा, सबै धर्म, सबै चाहिँ संस्कारलाई एउटा जीवन्तता दिएर अगाडि बढ्नुपर्नेमा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ घन्टी पनि लगाएका छन्, घन्टी नै फेरेका छन्, लादो रातो टिको लगाएका छन्, मन्दिरमा गएका छन्। तर उनले के भन्दा धर्म त हिन्दू धर्मलाई मान्दैन भन्ने खालको कुरा पनि थियो। हिन्दू धर्मलाई मान्दैनौँ, राजालाई मान्दैनौँ, पशुपतिलाई देवता भन्दैनौँ भने जस्ता कुराहरू यिनीहरूले गरेर अब गाई गिनी काटेर खानु खगेन सुनाएर त गाई काटेर खानुपर्छ, मटन खाए जस्तो भन्ने खाले कुरा आयो। त्यो उनीहरू चाहिँ के त भन्दा अब क्रिस्चियनिटीको कुरा हो, हामीले सबै धर्मलाई सम्मान गर्छन्, क्रिस्चियन धर्म पनि सम्मानित छ, मुस्लिम धर्म पनि सम्मानित छ। अब हाम्रो त के भन्दा बौद्ध, किराँत र हिन्दू धर्मको त्यो एउटा वैदिक सनातन अन्तर्राष्ट्रिय एउटा छाताको रूपमा रहेको, संसारलाई गाइड गर्ने, संस्कार र सभ्यता सिकाउने, सभ्यताको सूचकको रूपमा रहेको, हिमालको काखबाट उदय भएको सभ्यतालाई विश्वले चाहिँ अङ्गीकार गरोस् र वसुधैव कुटुम्बकम, हामी चाहिँ मानिस एउटै हौँ, संसार हाम्रो घर हो भन्ने खालको एउटा सद्भाव, एउटा चेतना दिने एउटा धार्मिक आस्थाको रूपमा अगाडि बढेकोमा उहाँहरूले चाहिँ के भन्दा माला नलगाउनु, टिको नलगाउनु, अब चाहिँ केमा 84 चाहिँ प्रतिशत चाहिँ ओमकार अथवा हिन्दू धर्मावलम्बीहरू लाई चाहिँ होच्याएर चाहिँ के भन्दा क्रिस्चियनिटीबाट चाहिँ अगाडि बढेको हो भने त यो सर्वमान्य उहाँले जितेरै गए पनि मान्यता प्राप्त हुने छैन। तथापि अब माला नलगाउनु, टिको लगाउनु नलगाउनु आफ्नो स्वरूपको कुरा हो। त्यो नलगाउँदैमा यसले धर्म मान्दैन, यो मन्दिर जाँदैन, यो धर्म भनिदियो भने त बालेनले चाहिँ यहाँ नेवा समुदायको कल्चर, संस्कृति, सभ्यता, कुमारी पूजा यावत कुराहरूमा त हरेक ठाउँमा भाग लिएर यो धार्मिक र सांस्कृतिक सहरलाई अझै जीवन्तता दिनको लागि लागेको मेयर हो। त्यसैले अब यो टिका र माला लगाएनन् भन्दैमा चाहिँ नि अब भनौँ विपरीत दृष्टिकोणले हेर्नु चाहिँ मिल्दैन। तथापि यो चुनावी सारगर्मीमा त अब कसरी उसलाई चाहिँ होच्याउने, कसरी चाहिँ यो भनौँ यो विदेशी दलाल हो, उहाँले पेन्टेड भए हो, बालेन्द्र शाहबाट नै चाहिँ के भन्दा जेनजी पुस्तालाई गाइडेड गरेर चाहिँ देश खरानी बनाएको हो, यावत कुरा पनि त भनेको छैन। भनेर त भएन नि त, प्रमाणित त हुनु पऱ्यो नि त, भन्न पाइन्छ। यो चुनावी माहौलमा त एक त राजनीतिमा आइसके सात पुस्तासम्मको चाहिँ उसले गरेका कुकर्म मतलब सुकर्मको व्याख्या विश्लेषण गरिन्छ भने बालेनप्रति त्यो कुरा आउनु भनौँ कुनै चाहिँ अर्थपूर्ण होइन। आउँदैमा चाहिँ के भन्दाखेरि बालेन चाहिँ एउटा क्रिस्चियन धर्मको चाहिँ भनौँ के त पादरी हो भन्न चाहिँ मिल्दैन है, भन्न पाइन्छ। तथापि बालेनले चाहिँ काठमाडौँ चाहिँ एउटा सांस्कृतिक सहरलाई सभ्यता, संस्कृति, परम्परा, इतिहास, मठ मन्दिर यावत चाहिँ जात्रा यावत कुराहरूमा उसले चाहिँ एउटा सहकर्मी एउटा अभिभावकीय रूपबाट बाटोबाट अगाडि बढाए हुनाले
बालनले माला लाएन, उसले चाहिँ हिन्दू धर्मावलम्बी होइन भनेर यो चाहिँ आलोचना गर्नु अर्थपूर्ण मलाई लाग्दैन। ठिक छ, पछिल्लो समय उठेका विभिन्न प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी। स्थायी सरकार पनि छैन, अब जनप्रतिनिधिहरू पनि भनौँ नभएको अवस्था छ। अब सुरक्षा अङ्गहरूको चाहिँ मनोबल पनि जसरी चाहिँ के भन्दाखेरि सुदृढीकरण हुनुपर्ने यो सुरक्षा संयन्त्रमा त्यो खालको परिस्थिति जन्मेको अवस्था छैन। अब यत्रतत्र सर्वत्र चाहिँ के भन्दा एउटा वैदेशिक हस्तक्षेपबाट यो देश रहला कि नरहला भन्ने एउटा तरङ्गित अवस्था नेपाली समाजमा छाएको अवस्था छ। विदेशीका विमानहरू आउनु, अब तपाईँको चाहिँ विदेशी व्यक्तिहरू चाहिँ आउनु, इन्डो पेसिफिक रणनीतिका चाहिँ कमान्डर इन चिफ नेपालमा आएर चाहिँ के भन्दा संवाद गर्नु, यावत कुराहरूले के छ भन्दा देशको परिस्थितिलाई हेर्दाखेरि स्थायित्व सबलीकरण र राष्ट्रिय सुरक्षाको सवालमा समेत एउटा के भन्दा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था एकातिर विद्यमान छ भने अब चुनाव लक्षित कुराहरूमा के छ भन्दा यो चुनावलाई कतिपय भनौँ व्यक्तिहरूले यो चुनावको मान्यतै छैन, यो वैधानिक सरकार पनि होइन, यो सरकारले गरेको चुनाव चाहिँ कुनै सार्थकता पनि राख्दैन भन्ने तर्फ चाहिँ केही सामाजिक विश्लेषक, विज्ञ अथवा अभियानकर्ता र चाहिँ आन्दोलनरत पक्षहरू पनि यसमा लागेको अवस्था छ। यसै गरी अब पश्चिम नेपालको सन्दर्भमा केही ठाउँमा चाहिँ के भन्दा उच्छृङ्खल परिस्थितिबाट बम भनौँ राखिएका कुराहरू र जनतालाई त्रसित बनाउने अवस्था विद्यमान रहेको र सुरक्षाको प्रणाली अत्यन्त चाहिँ के भन्दा संवेदनशील रहेको चाहिँ अवस्था पक्कै छ। अहिले झापामा बालेन्द्र शाह र केपी शर्मा ओलीको भिडन्तलाई महाभिडन्त मानिरहेको अवस्थामा झापा चाहिँ असुरक्षित हो कि भन्दै गरा बरु झापा सुरक्षित देखियो, बम भेटिएन। सुदूरपश्चिम अर्थात् पश्चिम क्षेत्रमा बढी हुनाले चाहिँ यो खुला नाकाको कारण पनि हुन्छ। अनि खुला नाकाको सन्दर्भमा त तपाईँको चाहिँ के त भन्दा अब पूर्वदेखि पश्चिम महाकालीसम्म अब चाहिँ खुल्ला सिमानाको अवस्थामा अब सुरक्षात्मक रणनीतिलाई पारदर्शी तरिकाले मूल्याङ्कन विश्लेषण चाहिँ सुरक्षा दिन सकिएन भने खुला सिमानाको फाइदा लिएर चाहिँ अपराध कर्मीहरू इन्ट्री हुने अब आवत जावत हुने प्रक्रिया चलेकी अवस्था हो। तथापि चाहिँ के भन्दा अब विशेष गरी अहिलेको चुनावको महलको सेरोफेरो 3-4वटा चाहिँ स्थानमा चाहिँ अलिकति केन्द्रीकृत रहेको अवस्था मैले पाएँ। बालेन्द्र शाह र चाहिँ केपी शर्मा ओली ज्यूको चाहिँ भनौँ झापाको निर्वाचन क्षेत्र 5 नम्बरको कुराहरू आयो। यसै गरी सविता गौतम र रेणु दाहालको चाहिँ के भन्दा चितवनको कुराहरू आए। यसै गरी सर्लाहीमा गगन थापा र अमरेश कुमार सिंहको पनि अलिकति परिचर्चा चलेको अवस्था छ। यसै गोर्खामा चाहिँ के भन्दा सुदन गुरुङ र चाहिँ के भन्दा चक्रे मिलन दुईटाको भने यी 3-4वटा स्थानमा चुनावको अलिकति के भन्दा चर्चा परिचर्चा होइन अलि विस्तृत रूपमा भएको अवस्था छ। तथापि चाहिँ के भन्दा झापामा सुरक्षा प्रणाली अलिक सबल सक्षम र किन भन्दा देशको प्रधानमन्त्रीको नै त्यहाँ के भन्दा च्यालेन्ज भएको अवस्था छ। देशको प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेनलाई स्थापित गरेको कुरा र केपी शर्माले पनि वाइ नट म पनि के कम छु भन्ने कुराहरूमा चाहिँ भनौँ आफ्नो विरासत पहिलेदेखि जरो गाडेको अवस्थामा चुनावको चाहिँ सरगर्मी र घम्साघम्सी भएको झापामा अवस्था पक्कै पनि। भनेपछि झापा एउटा यस्तो त्यस्तो स्थान बन्दैछ जो एउटा पूर्व मेयरको विरासत कि मास्ने कि नास्ने अवस्थामा छ, अर्को पूर्व प्रधानमन्त्री जो अरूलाई मासेर अगाडि बढ्नुपर्ने दोहोरो भिडन्तमा छ झापा। यो चुनाव चाहिँ के त भन्दाखेरि चुनावी हुन त विगतमा चाहिँ अब 2007 सालदेखि नै चुनावका चाहिँ लहरहरू चाहिँ हालको दिनसम्म आएको अवस्था हुन्। विगतमा भएका चुनावले पनि देशलाई चाहिँ के भन्दा विकास उन्मुख राष्ट्रको रूपमा अथवा समृद्धि, विकास, रोजगार, कृषि जन्य अवस्था, घाँस कपासको ग्यारेन्टी कुनै पनि सरकारले दिन सकेन। यो चुनाव के भन्दा व्यक्तिवादी चाहिँ परिस्थितिमा भनौँ भन्नुपर्दा जनयुद्धकै कुरा गर्नुहुन्छ भने प्रचण्डज्यूको चाहिँ के भन्दा एउटा आफ्नै परिवारलाई चाहिँ व्यवस्थापित गर्नको लागि 17,000 जना मान्छे मारिएको अवस्था पनि अहिले आएका छन्। त्यसले गर्दाखेरि यो चुनावको चाहिँ त्यही तात्विक अर्थपूर्ण चाहिँ परिस्थिति म चाहिँ देख्दिनँ। तथापि अहिले चाहिँ आगन्तुक चाहिँ बालेन्द्र शाह, अब रवि लामेछाने, अर्को साम्पाङ जस्ता चाहिँ नयाँ युवाहरूबाट देशमा केही परिवर्तन हुन्छ र यिनलाई सहयोग गर्नुपर्छ। अब पुरानालाई नट फर अगेन बहिष्कार गर्नुपर्छ भन्नेमा जनताको एउटा मेन्टालिटी एउटा डेभलप भएको हुनाले अब यी चाहिँ युवाहरू देशमा आएर केही गर्छन् कि भन्ने चाहिँ अवस्थामा जनताले चाहिँ वाचिन सीमा र समर्थन गरेको र भिड भडक्का देखिएको अवस्था पक्कै पनि हो। रहेको कुरो के त भन्दाखेरि चुनावी चाहिँ अब अहिलेको परिस्थिति बडा गम्भीर छ। बालेन्द्र शाहले आफ्नो कार्यकाल समाप्त नहुँदै होइन मेयरको चाहिँ पदावधि समाप्त नहुँदै बिचमा चाहिँ के भन्दा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न गएको अवस्था छ। उनले झापाबाट नजित्दा बित्दै उनको राजनीतिक विरासत नै समाप्त हुने
हुने अवस्था छ। जतिसुकै अहिले हल्ला भिड भडक्का भएको भए तापनि तथापि त्यही ठाउँबाट केपी शर्माले उनको राजनीतिक विरासी समाप्त हुने अवस्था छ। यहाँ त भनौँ डेथ एन्ड लाइफको कुरा छ हेर्नु पोलिटिकल्ली है। उनीहरूले एउटा गम्भीर चाहिँ विषय पनि हो र यो चाहिँ यसै भन्ने सक्ने अवस्था पनि छैन हेर्नु। बालेन शाहलाई शङ्का गर्ने बाटो कतिको छ? काठमाडौँका जनताले भोट दिएर मेयर पदको लागि जिम्मेवार दिनुभयो, तर त्यो जनताको मतलाई हेला गरेर उहाँ चाहिँ यति बेला धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ मन्त्रीको लागि जानुभएको छ। भोलि राष्ट्रपतिको अफर आयो भने फेरि त्यहाँको जनप्रतिनिधि गुम्नेको हो कि? अर्थात् कुर्सीको लागि लोभ त गर्ने रहेछ नि त जो भयो भने। होइन सत्ता होइन, यो राजनीति भनेको सत्ता र शक्तिको र पहुँच पावर र चाहिँ विरासतमा जानु र भ्रष्टाचार गर्नु बाहेक त नेपालमा के राजनीतिले कुनै पनि राज्यको नीति भनेको के भन्दाखेरि देशको विकास, जनताको भाग्य र भविष्य निर्माण गर्ने, देशलाई युगान्तकारी परिवर्तन गर्ने, विश्व जगतमा चाहिँ देशको चाहिँ के भन्दा विकास र समृद्धिको खाकाबाट विश्वलाई चिनाउने एउटा प्रक्रिया हो। अब यो राजनीति नि राजनीतिमा के भन्दा नीति पनि भएन, थिति पनि भएन। यो राजनीतिलाई ढाल बनाएर के भन्दा पोलिटिक्स डटी गेम, यो चाहिँ के भन्दा गन्दगीपूर्ण खेल भयो। यो खेलले के भन्दा दुर्गन्धित बनायो। मुठ्ठीभरका मान्छेले चाहिँ के भन्दाखेरि आफू पनि आफन्तला बनाए। 14वटा प्रधानमन्त्री भए। 36 वर्षको अवधिमा कुन प्रधानमन्त्री देशको लागि मुलुकको लागि के गर्यो? यिनले राष्ट्रघात गरे। महाकाली सन्धि, गण्डक सन्धि, अब तपाईँ चाहिँ विभिन्न खालको चाहिँ के भन्दा एमसी सन्धि सम्झौता गरेर देशलाई के भन्दा परचक्रीकोमा हस्तान्तरण गर्ने चाहिँ विधि नियम सिस्टम अपनाए। वैधानिक तरिकाले सदनबाट नै के भन्दा एमसिसी पास गरेर अहिले चाहिँ यो अमेरिकाको चाहिँ के भन्दा सरगर्मी बढेको युरोपियन युनियन, भारत, चीन जस्ता राष्ट्रहरूले नेपालमा चाहिँ औँलो ठडाएको अवस्था छ। देश सुरक्षित अवस्थामा छैन। सर्वप्रथम अहिले हामीले हेरिरहेका छौँ आज चाहिँ अघोषित रूपमा हामी शरणार्थी भएको अवस्था छ। हो, एउटा युद्धको रूपमा चाहिँ हाम्रा चाहिँ नेपाली आकाशमा चाहिँ फाइटर विमानहरू चाहिँ उडिरहेका छैनन्। भनौँ के भन्दा ग्राउन्डमा चाहिँ ट्याङ्क सैनिकहरू चाहिँ गस्ती गरेको देखिँदैन। तथापि चाहिँ के त भन्दा अघोषित रूपमा नेपाललाई कब्जा गर्ने रणनीति तय त नेपाली नेताहरूले गरेको अवस्था हो। हामीले अमेरिका, चीन, भारतलाई गाली गर्नु याद कुरा हो। नेपालका राष्ट्रिय गद्दारहरू, परजीवीहरू, लम्पसारवादीहरू, भ्रष्टाचारीहरूले के भन्दा अविवेकपूर्ण निर्णय गरेर मातृभूमिको अस्मिता रक्षा गर्न नसकेर जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्न नसकेर युवा पुस्ताको चाहिँ भाग्यलाई अन्धकारमय बनाएर आफ्नो सन्ततिलाई विदेशमा चाहिँ एउटा सोफिस्टिकेटेड लाइफ बिताउन र जग्गा जमिनदेखि लिएर चाहिँ भवनहरू किन्ने समेतको सुविधा दिएर आज चाहिँ समानुपातिक न्याय भएन भनेर जेनजी पुस्ताहरूले एउटा आन्दोलन गरे। त्यो आन्दोलनबाट चाहिँ देशले के पायो, मुलुकले के पायो, त्यत्र युवाहरू शहादत प्राप्त गरे। हजारौँ घाइते भएको अवस्था छ। देशमा न कार्यकारी प्रधानमन्त्रीको अवधारणा लागू भयो, न कुनै एउटा भ्रष्टाचारीलाई कारवाही हो, न संसद, र चाहिँ इतिहास जलाउने चाहिँ राष्ट्रघाती, देशद्रोही, अपराधी चाहिँ राक्षसहरूलाई चाहिँ सरकारले कारवाही गर्न सक्यो। आज त्यही चुनाव गर्छु भनेर गएका मन्त्रीहरू चाहिँ के भन्दा त्यही लोभमा आफ्नो कर्तव्यबाट विमुख भएर आज चाहिँ चुनावी मैदानमा चाहिँ घुमिएको अवस्था छ। अशान्ति अराजकताका कुराहरू छन्। हिजै राति चाहिँ के भन्दा दुर्गा प्रसाई नागरिक बचाउ अभियानको चाहिँ संयोजक दुर्गा प्रसाईलाई पनि के भन्दा सरकारले पक्राउ गरेको छ। एउटा व्यक्तिलाई पक्राउ गरेर त्यो पक्राउ भनेको त्यो के भन्दा प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्श यो दुर्गा प्रसाईको मात्रै पक्राउ नभएर यो त सारा नेपाली जनता माथिको चाहिँ प्रहार हो हामीले लिएको छौँ। त्यसैले के भन्दा एउटा व्यक्तिसँग डराएको सरकारले के निष्पक्ष, निर्भीक, स्वतन्त्र रूपमा चाहिँ चुनाव के गर्न सक्ला भन्ने अहम प्रश्नले नेपाली समाजमा चुनावको मुखमा आएर जन्मिएको अवस्था पक्कै पनि हो। दुर्गा प्रसाई अहिले जसरी पक्राउ गरिरहेका छन्, मूलतः कानुन हेर्ने हो भने झन्डै 25 दिनसम्म उनलाई थुन्न मिल्ने व्यवस्था रहेछ। यो हिसाबले हेर्ने हो भनेदेखि के दुर्गा प्रसाई साँच्चीकै चुनावपछि मात्रै छुट्छन्? मूलत त देखियो हेर्नुहोस्। अब किन भन्दा 25 दिन पहिले चाहिँ चुनावको चाहिँ 21 गते आउने अवस्था छ। अहिले तपाईँ 4-5 गते भइसक्यो। अब चाहिँ 15-16 दिनमा चुनाव हुन्छ। अब त्यो के भन्दा कानुन त के भन्दा उसले अब चाहिँ सामाजिक रूपमा चाहिँ अशान्ति मचाएका, सामाजिक सद्भाव भनौँ खलबल गरेका, यो चुनावमा प्रतिकूलात्मक असर पर्न सक्ने सम्भावना रहेको भनेर यो आचार संहिता विपरीत चाहिँ के भन्दा दुर्गा प्रसाईले काम गरे। अब 8 गतेदेखि अनिश्चितकालीन के भन्दा चक्काजामको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राखेर दुर्घटना हुनसक्छ। चक्काजाममा चाहिँ बस डलिन सक्छन्, होइन, विभिन्न खालको यात्रुहरूलाई हुनसक्छ। विभिन्न ठाउँमा चाहिँ के भन्दा विभिन्न अराजक कुराहरू गर्न सक्छन्। त्यसमा घुसपेट भएर अन्य धनजनको क्षति हुनसक्छ। चुनावको चाहिँ प्रतिकूल असर पर्छ भनेर निर्वाचन आयोगको चाहिँ पत्रचारको आधारमा भनौँ नेपाल सरकारले चाहिँ भनौँ राति नै उसलाई चाहिँ आफ्नै घर निवासबाट पक्रेर र अनुसन्धानमा लगेको अवस्था छ। मूलतः प्रहरीले अनुसन्धानको यो जुन यो आरोप लगाइएको छ, यो आरोपको प्रक्रिया 24-25
दिनसम्म राख्ने कानुन र सिस्टमले दिएको अवस्था छ। त्यही हिसाबले चाहिँ पटक पटक म्याद थप्दै लगेर चुनावपछि नै उनलाई रिहाई गर्ने र यो चुनाव हुनुभन्दा पहिला चाहिँ उन्मुक्ति नदिने चाहिँ वातावरणमा सरकार लागेको त स्पष्ट देखिन्छ। हेर्नुहोस्, अब राति नै पक्राउ गर्ने पनि आवश्यकता थिएन, बिहानै पनि पक्राउ गर्न सक्ने अवस्था हुन्थ्यो। दुर्गा प्रसाईसँग डराउने सरकारले के चुनाव चाहिँ शान्ति सुव्यवस्था र चाहिँ निर्भीक र स्वतन्त्र रूपमा गर्न सक्ला भन्ने यो प्रश्न त नेपाली समाजमा विद्यमान रहेको अवस्था त पक्कै पनि हो नि। हेर्नुहोस्, के दुर्गा प्रसाई एकजनाले अहिले सिङ्गो राष्ट्रलाई थर्काइरहेछ, हल्लाइरहेछ, त्यसैले उनलाई पक्रिनु बाध्य भयो सरकार? फर्काइरहेछ र चाहिँ भड्काइरहेछ भन्दा पनि दुर्गा प्रसाईले चालेको चाहिँ अभियान के त भन्दाखेरि सहकारी ठगहरूलाई कारबाही हुनुपर्छ, ब्याङ्कले चाहिँ जथाभावी ब्याज लिएर चाहिँ सम्पत्ति चाहिँ निलाम गर्ने प्रक्रियामा चाहिँ रोकिनुपर्छ। मिटर ब्याजी चाहिँ मिटर ब्याजी त लघु वित्तीय चाहिँ ती पीडितहरू चाहिँ भनौँ मर्न बाध्य भएका छन्, कतिले आत्महत्या गरेका छन्, तिनलाई राज्यले चाहिँ के भन्दा एउटा सहजीकरण गरेर व्यवस्थापन गर्नुपर्छ, उनलाई जीवनको रक्षा र सुरक्षा गर्नुपर्छ। नेपालमा जनताहरू बाँच्न पाउनुपर्छ, जनता छन् र चाहिँ राष्ट्र छ, जनता छन् र नेता छन्, त्यसैले जनताको चाहिँ मागलाई पुरा गर्नु अहिलेको आवश्यकता हो भन्ने कुराहरूमा चाहिँ के भन्दा उनले लिएको चाहिँ जुन एजेन्डा छ, एजेन्डा जनमुखी र चाहिँ के भन्दा गरिबमुखी एजेन्डा भएको हुनाले यसमा चाहिँ के भन्दा 77 जिल्लामा रहेका चाहिँ भनौँ पीडितहरू त मान्नुहोस् न तपाईँले यो सवालमा चाहिँ तपाईँ 72 लाख सहकारी पीडितका 72 लाख चाहिँ नेपालीहरू चाहिँ यसबाट प्रताडित भएका छन्। अब आज देशको चाहिँ सिंहदरबार इतिहास जलाउनेले चाहिँ खुलेआम चाहिँ छाती ठोकेर चाहिँ के भन्दा जनता माझ गएर चाहिँ अब भोट मागेका छन्। ती अपराधी भ्रष्टाचारी पटक पटक टेस्टेड भएका नेताहरूलाई नेपाली जनताले प्रश्न गर्न सकेका छैनन्, लखेट्न सकेका छैनन्। ती अपराधीहरू राष्ट्रघाती जसले तपाईँ हाम्रो भविष्य वनमाथि खेलबाड गरे, नेपाल आमाको अस्मिता बचाउन सकेनन्, देशलाई चाहिँ के भन्दा अनिर्णयको बन्दी बनाए, आज विभिन्न खालको प्रोपोगन्डा मचाएर आफू बने, आफ्नो सन्ततिले बनाए, पैसा यति चाहिँ भ्रष्टाचार गरे, उनले कमाएको पैसा नेपालमा मात्रै विदेशमा लगानी गरेर देशको अर्थतन्त्रलाई खोकुलो बनाए, देशलाई अपाङ्ग बनाए भने आज ती अनुहारहरू आज फिल्डमा गएर मत मागिरहेका छन्। जनताले क्वेसन गर्न सक्ने तपाईँले के गर्नु हो, यो गाडी कहाँ किन्नु हो, यो सम्पत्ति कहाँ किन्नु हो, तपाईँलाई पटक पटक हामीले माला ल्यायौँ, पटक पटक हामीले विरासत दियौँ, पटक पटक तपाईँलाई चाहिँ विरासत पुऱ्यायौँ भने तपाईँले हामीलाई के दिनुभयो, मुलुकलाई हामीलाई के दिनुभयो, राष्ट्रलाई के दिनु हो, देशलाई के दिनु हो, लाज छैन, श्रम लाग्दैन भोटमा आउन भनेर लखेटेको खै प्रतिवाद गरेर खै अब कहिलेसम्म भेडा भन्ने यो अहम प्रश्न पनि हो। र जनताले यस्ता चाहिँ अपराधी टेस्टेड भएका अनुहारहरू, पटक पटक मन्त्री भएका, संसद भएका, प्रधानमन्त्री भएका, राष्ट्रपति भएका नरपिचासहरू, राष्ट्रघाती देशद्रोहीलाई क्वेसन किन गर्नु न तपाईँले भन्ने अहम प्रश्न हो। चुनाव आफ्नो ठाउँमा छ, पहिला देशको सुरक्षा पहिलो प्राथमिकता हो। जनताको आवाज रोडबाट निस्केको मागलाई समाधान गर्ने र चाहिँ जेनजी पुस्ताको मागलाई अक्षरश यो तत्काल वर्तमान सरकारले पालना गर्नु पहिलो दायित्व हो। यो जेनजी पुस्ताहरू युवा पुस्ताहरूले जुन बलिदान दिए त्यो चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र ओमप्रकाश चाहिँ अर्याललाई चाहिँ के भन्दा गृहमन्त्री बनाउनलाई दिएका थिएनन्। त्यसैले के भन्दा एजेन्डा विपरीत सरकार किन विपरीत दिशामा गएर चाहिँ चुनाव 84को चुनावलाई 82मा ल्याउनको लागि के युवा पुस्ताले आन्दोलन गरेका थिए, तपाईँलाई मेरो प्रतिबद्धता। उसो त अहिले जेनजी सरकारले जुन खालको निर्णय गरेको छ सुरक्षाको हिसाबले हेर्ने हो नि त्यो राम्रो पनि देखिन्छ, तर आर्मीलाई जुन खालको सुरक्षाको लागि अपनाइएको छ नि अहिले, प्रहरीलाई विश्वास नगरेर आर्मी मैदानमा खटाएको हो। प्रहरीले विश्वास नगर्ने प्रहरी तपाईँको चाहिँ जेनजी पुस्ताको आन्दोलनमा त अन्य सुरक्षा निकाय तपाईँ रोडमा देख्नुभयो, प्रहरी चाहिँ पिटाइ खाएको छ, प्रहरीका भवन चलेका छन्, प्रहरीलाई चक्कु हान्न मारिएको छ, जिउँदै चाहिँ प्रताडित गरेको यो सिपाही हो, यो डिएसपी हो भनेर चाहिँ तपाईँको चाहिँ कुटी मारिएको छ। यो प्रहरीलाई मार्ने आन्दोलन थियो, सिंहदरबार जलाउने आन्दोलन थियो, संसद भवन जलाउने आन्दोलन थियो, सर्वोच्च जलाउने आन्दोलन थियो, हत्या जलाउने आन्दोलन थियो, कि पशुपतिनाथको चाहिँ आराध्य देवता धार्मिक आस्थामा एटेक गर्ने आन्दोलन थियो। अनि यस्तो खालको चाहिँ उहाँतिर घुसपेट भएर अराजक मचाउने तत्त्वहरूले अझै चाहिँ के भन्दाखेरि शिर उठाएर छाती ठोकेर हरेकलाई च्यालेन्ज गरेर देशको कानुन र संविधानलाई समेत च्यालेन्ज गरेर अगाडि हिँडेका छन् भने खै त कारबाही सुशीला आमा, खै त एक्सन, खै त भ्रष्टाचारीलाई कारबाही, खै अपराधीलाई कारबाही, जसले नेपालको इतिहास जलाए तिनलाई खै त चाहिँ कानुनी कठघरामा उभाएको परिस्थिति, खै त जेनजी उभाएको चाहिँ कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीले चुनेर चाहिँ मताधिकारले चाहिँ निर्वाचित गर्न पाउने पद्धति, अनि त्यो अहम प्रश्न हुन्थ्यो। सरकार किन यो गर्न सकिरहेको होइन? अहिलेको सरकार आफै पनि त म्यादी सरकार छ, म्यादी सरकारको त्यति धेरै तागत पनि हुँदैन भन्ने खालको आम जनमासमा त्यो विश्वास पनि छ।
आफै म्यादी भएको हिसाबले म्यादीलाई विश्वास नगरेको हो कि? अनि म्यादीको यस्तो कसरी विश्वास भन्दाखेरि म्यादी भन्दा पनि त अवैधानिक सरकार हो। किन हाम्रो चाहना अथवा नेपाली जनताको चाहना यो संविधानिक बाधक हो। संविधानै देशको घातक चाहिँ के भन्छ दस्तावेज हो। यो संविधानलाई चाहिँ आडमा राखेर यिनले देशलाई चाहिँ निलाम गर्ने परिस्थितिमा गएको अवस्था पनि हो। त्यसैले संविधान न खारेज भयो, न पुनर्लेखन भयो, न संशोधन भयो, न अन्तरिम संविधान गठन गर्यो, न यी भ्रष्टाचारलाई सैनिक हिरासतमा लिएर कु गरेर चाहिँ के भन्छ सङ्कटकाल लगाएर चाहिँ यो भनौँ अपदस्थ गरियो। यसलाई त सुरक्षा दियो, सम्मान दियो। अझै यही संविधान अन्तर्गत चाहिँ के भन्दा त्यही राष्ट्रपति, त्यही प्रधानमन्त्रीको त्यही अवधारणा भयो भने के परिवर्तन भयो? परिवर्तन केही पनि भएन। किन्तु परन्तु त्यसले गर्दाखेरि के त भन्दाखेरि यो सरकारै अवैधानिक सरकार छ। यसले चाहिँ दीर्घकालीन निर्णय गर्न पनि मिल्दैन। यसले गरेको चुनाव मान्य होला पनि भन्न सकिन। तर विश्वको इतिहासलाई हेर्ने भने यसरी चाहिँ के भन्दा यस्तो क्रान्ति र विद्रोहबाट जन्मेको सरकार सबभन्दा ठुलो शक्तिशाली हुन्छ। उसले जे पनि गर्न सक्छ। 2046 सालदेखि आजसम्म गरेका देशलाई लुटेका भ्रष्टाचारी, दुराचारी, परलम्पसरवादी, अपराधी चाहिँ विदेशी दलालहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्छ। तर त्यो यस्तो भएन। जस्तो हुनुपर्ने थियो त्यस्तो भएन। केवल के भइदियो भन्दाखेरि तपाईँको चाहिँ सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनको लागि यो चाहिँ जनजी पुस्ताको आन्दोलन त्यसमा नै केन्द्रीकृत रह्यो र उहाँको सुवारटान राम नाम कहु पट्टु भनेर उहाँले के हुनु निर्वाचन भनेर उहाँ चाहिँ भनौँ अगाडि बढ्नुभयो। अहिले आएर चाहिँ उहाँ किन्तु परन्तु भन्नुभएको छ। अहिले चाहिँ हो विदेशी सेनाहरूको अभ्यास हुन्छ, संयुक्त कारबाही हुन्छ, अपरेसन हुन्छ, इन्भेस्टिगेसन हुन्छ। हरेक देशको सेनाहरूले एकअर्काको चाहिँ आफ्नो चाहिँ तालिमहरू, योग्यता, क्षमता, विज्ञता, इन्भेस्टिगेसनलाई सेयर गर्ने पद्धति हुन्छ। अब टोली खेलमै आएर नाचिएका छन्, मादल बजाएकी छन्। गत वर्ष चाहिँ नागार्जुन विद्यालयमा दमा ठोकेकै छन्। एमसिसीको प्रभाव भएकै हो। तथापि चाहिँ के भन्दाखेरि अहिले जस्तो खालको जस्टिफिकेसन गरे तापनि यो त के त भन्दा अहिले चाहिँ टोली खेलको चाहिँ ग्राउन्डमा अमेरिकी सेनाले मादल बजाउनु अथवा डम्फो बजाउनु, दमा बजाउनु, नाच्नुले के भन्दा यिनले पूर्व चाहिँ के भन्दा के हो अब यी चाहिँ अमेरिकी सेनाहरू यहाँ नाचेपछि टोली खेलमा आएर चाहिँ के भन्दा भनौँ बुट बजारेपछि नेपाली जनताको प्रतिक्रिया के आउँछ भनेर यो टेस्ट गर्नलाई फालेको तुरुप हो। सैन्य अभ्यास हुन्छ, त्यसमा हाम्रो आपत्ति होइन। चीनका सैन्य अमेरिकी सेना, फ्रान्सी सेना, जर्मन सेना, भारतीय सेना, हाम्रै सेनाहरू पनि गएर तपाईँको त्यो भने गणतन्त्र दिवसको उपलक्ष्यमा भारतमा पनि मार्च परेड गरेको अवस्था छ। त्यो अन्यथा लिँदैन। तर त्यो के भन्दा बाघ करायो, के भन्दा बाख्रो हराएको परिस्थिति देख्दाखेरि त यसले पनि के भन्दा एउटा के हुन्छ जनताको प्रतिक्रिया। जहाँ यहाँ एमसिसी पार भए पश्चात यदि चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि नेपाली सेना अमेरिकी सेना नेपालमा आयो भने गगन थापाले चाहिँ जसले 10 बुँदे चाहिँ व्याख्यात्मक सम्झौतालाई टेकेर चाहिँ बहुमतद्वारा चाहिँ जनताको घोर विरोध हुँदा पनि मिलियन च्यालेन्ज कोअपरेसन एमसिसी पास गरेका गगन थापाले भने यदि चाहिँ के भन्दा अमेरिकी सेना नेपालमा आयो भने मैले चाहिँ मेरो नागरिकता खारेज गरिदिनु, मेरो सम्पत्ति जफत गरिदिनु, मलाई 4 पाटे मोडेर चाहिँ के भन्दा थानकोट कटाइदिनु भनेर एउटा युवाले सदनमा चाहिँ बोलेका कुरा त प्रमाणित रूपमा आएको अवस्था छ। तथापि चाहिँ हाम्रो बुझेका जानेका यो सुरक्षा परिस्थितिमा हामीले के अनुभव गरेको हिसाबमा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रका सैन्यहरूले अभ्यास गर्नु, एकअर्कामा भनौँ सेयर गर्नु, सांस्कृतिक कार्यक्रम, परेड मार्चमा चाहिँ भाग लिनु यो कुनै नौलो कुरो होइन। तथापि चाहिँ के भन्दा नेपालको एमसिसी पास हुनुको परिस्थिति एसएचपी होइन एसपिपी चाहिँ के भन्दा तपाईँको चाहिँ स्टार्ट गरेर अमेरिकी सेनालाई ल्याउने परिस्थितिलाई चाहिँ के भन्दा एउटा अग्रिम चाहिँ कास्टिङ चाहिँ भएको चाहिँ पक्कै पनि हो। सत्य चाहिँ बोल्नुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा सुशीला कार्कीज्यू पनि अब के भन्दा अब चुनाव गराउने हो या चाहिँ राजीनामा दिने हो, म त के गरौँ भन्ने खालको मेन्टालिटीमा हुनुहुन्छ। उहाँलाई पनि के भन्दाखेरि अब आफूले केही गर्न सक्नुहुन्न। अब चाहिँ आदेशअनुसार काम गर्नुपर्छ। उहाँले गर्न चाहेर पनि भएको अवस्था छैन। यो सरकार कसले बनायो, कसरी चल्यो यो पनि शङ्काको अवस्था छ। यो वैधानिक सरकार हुँदा पनि होइन। त्यसले गर्दाखेरि अब चुनाव चाहिँ नहोस् भन्ने हाम्रो मान्यता होइन। चुनावी चाहिँ के भन्दा परिस्थिति समयले मागेको आवश्यकता पक्कै पनि होइन भन्ने मेरो विश्लेषण रहेको छ। घर दैलो